एसडी सेवा संस्कार र सत्संग का लागि अब आउनुस तृतीय स्कन्ध देव भागवत कथा श्रवण गरौ। ब्रह्मण्डस्य तथोत्पत्तिं वद विस्तरतस्तथा यथोक्तं यादृशं ब्रह्मण् अखिलं वेत्सि भूसुरः। यहाँ वेदव्यास जी महाराज संग जन्मेजय ने सौनका ऋषि श्री सुखजी महाराज संग प्रश्न गर्नुभयो, यो ब्रह्मांड को उत्पत्ति कसरी भयो, यो संसार कसरी बन्यो, संसार कसरी बन्यो? त्यतिकै बनेको होइन नि। एउटा घर बनाउनको लागि इट्टा चाहिन्छ, छड चाहिन्छ, सिमेन्ट चाहिन्छ, अरु के चाहिन्छ, बालुवा चाहिन्छ, गिट्टी पनि चाहिन्छ र नक्सा पनि चाहिन्छ। राम्रो नक्सा इन्जिनियरले दियो भने घर राम्रो बन्छ, तर पनि बिग्रिन्छ हो। यसै गरिकन यो ब्रह्माण्डलाई बनाउनको लागि पनि केही न केही म्याटर त चाहिन्छ नि, मेटेरियल। त्यो कसरी बन्यो विश्व ब्रह्माण्ड, यो प्रश्न छ है। र यो सृष्टि कसले गर्छ, कसरी गर्छ, कसरी बनाएको होला यो सृष्टि? हेर्नुहोस् त, अचम्म छैन? किरा पनि बनाएको छ, फटेङ्ग्रा पनि बनाएको छ, जुम्रा पनि बनाएको छ, होइन, भाइरस पनि बनाएको छ, एन्टिभाइरस पनि बनाएको छ। आखिर प्रकृतिबाटै बन्ने त हो। समुद्रभित्र हेऱ्यो भने अनेक जीव, राम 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 राम, त्यहाँभित्र सर्पहरू, गोईहरू, माछाहरू, माछाको पनि हजार प्रकारको अनुहार फरक फरक छ। कसरी बनेको होला, अचम्म लाग्दैन? लाग्छ। गणेउला बनाएको छ, फटेङ्ग्रा बनाएको छ, मुसा बनाएको छ, भ्यागुता बनाएको छ, बिराला बनाएको छ, बाघ बनाएको छ, हात्ती बनाएको छ, मान्छे बनाएको छ, मान्छे बनाएको छ, मान्छे पनि यस्तो बनाएको छ, अचम्मको बनाएको छ मान्छे। कसले बनायो यस्तो? लाखवटा कम्प्युटरको भन्दा बढी क्षमता मान्छेको दिमागमा भरेको छ। कति जीबी छ थाहा छ यहाँलाई? यो मेमोरीको पावर हजारौँ कम्प्युटरको शक्तिभन्दा बढी शक्ति यो दिमागको छ। कसले बनायो? यहाँ आँख दिया छ, यहाँ नाक दिया छ, यहाँ मुख दिया छ, सबैको बिल्कुल सही सही ठाउँमा छ, जहाँ जिउनु पर्ने त्यही छ। कसैको मुख यहाँ, कसैको मुख नाक यहाँ, भए के हुन्थ्यो? सबैको सबै ठिक ठाउँमा छ कि छैन? हेर्नुहोस् है, ध्यान दिनु होइन, यहाँ कान दिएको छ, कान यहाँ दिएर के हुन्थ्यो? बिजोग हुँदैन। कसले यस्तो बनाएको होला? एउटा चित्र कोर्ने मान्छेले पनि चित्र कोर्दा केही न केही बिग्रिया हुन्छ, तर भगवान्ले कसरी बनाउनु भयो? अनि सृष्टि पनि यस्तो गजबको। अहिले पृथ्वीको जनसङ्ख्या 7 अरब छ, कति? 7 अरब। नेपालको 2,90,00,000 भने जस्तै सारा संसारको जनसङ्ख्या कति छ? 7 अरब छ। ती 7 अरब मान्छेको फोटोलाई खिचेर कम्प्युटरमा इन्ट्री गरेर यदि फोटो म्याच गर्ने हो भने कसैको फोटो कसैसँग मिल्दैन, सबै अलग अलग। कसैको नाक चुच्चो छ, कसैको थ्याप्चो छ, कसैको न्याप्तो छ, कसैको चेप्टो छ, आँखा कसैका फरक छन्, कसैका मुख फरक छ, कसैको अनुहार कोहीसँग मिल्छ, मिल्छ, मिल्दैन। कसरी बनायो होला यो, होइन? कसैको स्वर ढिले काम गर्नु, बोल्दाखेरि काम गर्नु, गाउँदाखेरि खुल्ने हुन्छ। कसैको नाक कसैसँग मिल्दैन, स्वभाव पनि मिल्दैन। एउटी आमाका 5 भाइ छोरा आवाज गर्नुहोस्, एउटी आमाका 5 भाइ छोरा, पाँचवटैको स्वभाव 5 तिर छ। एउटा भन्छ म गायक बन्छु, अर्को भन्छ म मोडल बन्छु, अर्को भन्छ म हिरो बन्छु, अर्को भन्छ म पण्डित बन्छु, अर्को भन्छ म चोर बन्छु, अर्को भन्छ म साधु बन्छु। सबैको स्वभाव फरक फरक छ। कसैको अनुहार गोरो छ, कसैको अनुहार कालो छ, यी बरा बिचरा त्यो काला मान्छेले जीवनभरि भिसाइ गर्दा गर्दा बिजो फ्रेन लभ लगाएको छ, क्रिम लगाएको छ, त्यो पनि लगाएको छ, ए लाखौँका क्रिम सकिए तर त्यो अनुहार गोरो भएन।
कम्पनी वालाहरुले यहाँ खेल्छन्, ल है यो क्रिम लगाउनुस् अनुहार गोरो हुन्छ। यदि कुनै क्रिम लगाएर मान्छे गोरो हुन्थे भने अफ्रिकाका मान्छे सायद अमेरिकन जस्ता बन्थे होला, हैन? क्रिम त त्यहाँ पनि पाइदो हो नायडू स्वामी हो कि होइन? बेकुप बनाएर, दुनियाँलाई बेकुप बनाएर मान्छेले ठगिरहन्छन् हो कि होइन भन्नुहोस् त? अब कालो मान्छे गोरो बन्ने इच्छा छ, गोरो मान्छे अमेरिकनहरू, अस्ट्रेलियनहरू, क्यानाडियनहरू के गर्छन् थाहा छ? समुद्रमा नुहाएर घाम तापेर बस्छन्। किन भन्दा कालो बन्नको लागि। देख्नु भएको छैन, मैले देखाएको छु कि समुद्रमा पौडी खेलेर निर्वस्त्र भएर, निर्वस्त्र भन्दा पनि थोरै थोरै तनिक वस्त्र लगाएर, लाजको मर्नु आँखा बन्द गरेर हिँड्नु पर्ने। किन त भन्दा कालो बन्न, अरे गोरोलाई कालो बन्न परेको छ, कालोलाई कालोलाई गोरो बन्न परेको छ, होचोलाई अग्लो बन्न परेको छ, अग्लोलाई होचो बन्न परेको छ। मान्छे बडा दुखी भयो, आफूले आफूलाई स्वीकार नगरेर मान्छे दुखी भएको छ। तर प्रकृतिले मान्छेलाई बडा गजब बनाएको छ, रचना बहुतै मिठो छ। हामी दुखी किन छौँ थाहा छ? भनिदिउँ एउटा शब्दमा, हामी दुखी किन छौँ भने हामीले आफूले आफूलाई जस्तो छु त्यस्तो स्वीकारेका छैनौँ, त्यही भएर दुखी छौँ। होचो मान्छे अग्लो बन्न पऱ्यो, यति हिल्ला रहन्छ। अहिलेका नानीहरू भन्नुपर्छ, यति अग्ला हिल हुन्छन् त चप्पल, हिँड्दा हिँड्दा पनि सुस्त सुस्त हिँड्नु पऱ्यो, कुनै खाल्टो भयो भने क्याच खुट्टो मरक्क हुन्छ, अनि गएर घर घर सुत्यो। अब त्यो हिल लगाएर अग्लो भइ नै भए त ठिकै थियो, जीवनभरि त्यो टेन्सन लिन भन्दा मलाई भगवान्ले विशेष बनाएका छन्। अरू अग्ली रहेछौ टौवा चाहिँ, काली रहेछौ कौवा चाहिँ, मलाई होचो बनाउनु भयो भन्ने दङ्ग पर्ने बस्ने गरे भइगयो। स्वीकार दिनु पर्यो कि कालो मान्छेले, मेरो विशेष त यही हो। भगवान् कृष्ण काला थिए, राम काला थिए, भगवान् शिवको पनि रूप कालो कालो जस्तो देखिन्छ। अब भगवान् त काला थिए भने कालो मान्छे भनेको सौभाग्यले पाइने कुरा हो। जो काला है वही दिलवाला है भन्ने दङ्ग पर्ने मस्त भएर बस्ने। कृष्ण कन्हैया लालको जय। जस्तो प्रकृतिले दिएको छ त्यस्तो स्वीकार्न सक्यो भने खुसी हुन्छौँ, होइन भने जीवनभरि रोको रोइयो, जीवनभरि दुःख बाहेक केही मिल्दैन, बुझ्नुभयो? त्यसैले यहाँ सृष्टिकरण गर्ने क्रममा जहाँ जस्तो आवश्यकता हो त्यहाँ त्यस्तै सृष्टि गरिएको छ। अब नेपालका मान्छेलाई 7 फिटको बनाइदियो भने के हुन्छ? भारी बोक्नुपर्छ, पहाड चढ्नुपर्छ, प्राकपुरुक हुँदैन ज्यान। अमेरिकन गोरेहरूलाई हुन्छ नि 7 फिटका, ती मान्छे यहाँ आएर काम गर्न सक्छन्, कोदालो खन्न सक्छन्? सक्दैनन्। कोदालो खन्नको लागि ठिक्क साइज चाहिन्छ, 5.5। कोही कोही विकासै निस्किन्छन्, त्यो अलग कुरा छ। तर प्राय प्राय मान्छे नेपालीको हाइट भनेको 5'3", 5'2", 5'5", कोही कोही 6'6" यही हो नेपालीको हाइट। किनभने यहाँको आवश्यकता त्यही नै हो। नेपालमा पहाड छ, हिमाल छ, तराई छ, भारी बोक्नुपर्छ, उदालो खन्नुपर्छ, काम गर्नुपर्छ, त्यो भएर नेपालमा जन्म दिनेलाई यति हाइट ठिक छ भनेर प्रकृतिले दिएको छ। अब भारतमा जन्मेकालाई कालो किन बनाइदियो भन्दा त्यहाँ घाममा काम गर्नुपर्छ, चटपट बेच्नुपर्छ, पानी पनि बेच्नुपर्छ, घाममा उभिनुपर्छ, त्यहाँ बडा दुःख छ। त्यो भएर त्यहाँ त्यतापट्टि गर्मीमा काम गर्नको लागि गोरो मान्छेलाई गाह्रो हुन्छ, त्यसैले कालो बनाइदियो। अफ्रिकन महाकाला भए अनि अमेरिकन महागोरा भए फेरि किन भन्दा, जसरी कुम्हालेले घैँटो बनाएर घैँटो बनेपछि आगोमा पोल्छ अरे, हो देख्नु भएको छ यहाँहरूले? घैँटा बनाउने, हाँडी बनाउने कुम्हालेले बनाएपछि आगोमा पोल्छन् रे। यसै गरिकन मान्छेको शरीर बनाएर, यो माटोको थुप्रो त हो मान्छेको शरीर, होइन? भगवान्ले बनाउनु भएछ सुरुमा के, अनि आगोमा पोल्दाखेरि, आगोमा सेक्दाखेरि जो आत्तिएर सुरुमै काँचै उछिट्टिए तिनीहरू अमेरिकातिर गएर बसे, काँचै निस्किए, सेतै गोरै छन्। अनि जो ठिक्क टाइममा निस्किए उनीहरू नेपालमा आएर बसे, न गोरा न काला, ठिक्क गाउँ गए।
जो अल्छी भए म त निस्किन्न भन्दै सुत्दै गरे उनीहरू अफ्रिकातिर गएर बस्छन्, जलेर कालो भस्म खरानी भएर बल्ल निस्किए। भक्तवत्सल भगवानको जय, आद्य शक्ति भगवती माता जय। यसरी सृष्टिक्रम कसरी भयो त, अचम्म अद्भुत अद्भुत छ। दुनियाँ घुम्नु भएको छ भने म त 8-10 देश घुमेको छु, देखेको छु मैले, राम राम राम, कहीँ कहीँ कस्तो संस्कृति, कहाँ कस्तो परम्परा। यता के अरे इन्डोनेसियातिर गयो भने त्यहाँ हिन्दूहरू छ, लगभग 90% हिन्दू थिए पहिले, पछि गएर मुसलमान बनाइए, त केही हिन्दू अहिले पनि बचेका छन् इन्डोनेसियाको बालीतिर। अनि त्यहाँ चाहिँ कस्तो परम्परा छ भने मन्दिरहरू छन्, ठुल्ठुला मन्दिर, राम राम, 7 8 10 घर यति सानो हुन्छ तर मन्दिर ठुलो हुन्छ, प्रत्येक घरमा मन्दिर। त्यहाँको परम्परा फरक छ, हिन्दू हुन् तर परम्परा फरक छ। उनीहरूले आफूलाई हिन्दू हुनुमा गर्व मान्छन्, विश्वभरि नै सनातन धर्म फैलिएको छ। मैले अस्ति पनि भने विश्वका 20 भन्दा बढी चर्चमा गएर कथा गरेको छु मैले, ईश्वर कृष्णले, जुन चर्च कुनै समयमा चर्च हुने गर्थ्यो अहिले आएर कृष्ण मन्दिर बनेको छ। विश्वको सबभन्दा ठुलो सेन्ट जोसेफ चर्चमा पनि पुगेको छु म। त्यो कहाँ छ भने क्यानाडाको अटोवा भन्दा अलि पर एउटा सहर छ, नाम मैले बिर्सेँ, जे होस्, त्यो विश्वको सबभन्दा ठुलो चर्चमा म गएँ, मेरो अनुभव भन्छु है मैले। त्यो चर्चको बाहिर घन्टी रहेछ, त्यो चर्चको भित्र ध्यान गर्ने ठाउँ रहेछ, अब त्यो यसो ख्रिस्टको त्यो मूर्ति पनि थियो, यसो हेरेँ मैले के गरेका छन् यिनीहरूले भनेर हेरेँ। त्यहाँ बत्ती बाल्दो रहेछ, खुब बत्ती बाल्दो रहेछ, त्यो बत्ती बाल्ने, घन्टी बजाउने, ध्यान गर्ने, त्यो पुरै संस्कार हिन्दू संस्कार। यसु ख्रिस्टले नेपालमा भारतमा आएर सनातन संस्कृति सिकेका थिए भन्ने इतिहास पढ्न पाइन्छ। यहाँ आएर हिन्दू परम्परा, यहाँको ध्यान, यहाँको शैली, यहाँको परम्परा। गएकी छौ चर्चमा? मजा नगर्ने, तिमीहरू काँचै छौ, गयो भने बिग्रिन्छौ फेरि। हामी अब कथावाचकै भएर यसो हेर्न त पऱ्यो, हामी त घुम्नु पऱ्यो नि। म त जान्छु भने पनि 2-4 8-10 गयो भने त्यही बानी लाग्ला फेरि। त्यस कारणले मन्दिरतिर जानु, हामीले बुझाएको कुरा सुन्नु। मैले अनुभव गर्ने इच्छा भयो, के छ त यो चर्चमा, विश्वकै ठुलो चर्चमा के छ त भन्ने अनुभव गर्ने इच्छा भयो। फोटो खुब खिचेँ मैले, तर फोटो फेसबुकमा पोस्ट चाहिँ गरिनँ मैले। पोस्ट गराएमा त्यहाँ तथा नाम गाली सुरु हुन्थ्यो, हेर हेर धर्म प्रचारक भएर चर्चमा गएछ भन्ने हुन्थ्यो। तर बुझ्नुपर्छ, उनीहरूले पनि सनातन सभ्यतालाई अङ्गीकृत गरेका छन्, पछ्याएका छन्, बत्ती बालेका छन्, घन्टी बजाएका छन्, ध्यान गरेका छन्। यति मात्र हो कि भगवान्को थाममा कुनै मरेको एउटा दाउरोलाई, एउटा दाउरोको मूर्ति बनाएका छन् र ध्यान गरेका छन्, त अलग विषय छ। समग्रमा बुझ्नुपर्ने कुरा के छ भने विश्वभरि अनेकन संस्कृति, अनेकन परम्पराहरू छन्, अनेकन मार्गहरू छन्। र वैदिक सनातन हिन्दू धर्म जस्तो पुरातन, प्राचीन र वैज्ञानिक मार्ग कुनै पनि छैन, यो चाहिँ बुझेर बसै हुन्छ। भक्तवत्सल भगवानको जय, आद्य शक्ति भगवती माताको जय। यहाँ प्रश्न छ, कसरी सृष्टि भयो र त्यो सृष्टि गराउने को हो त, सृष्टि विस्तार गर्ने को हो, व्यवस्थापन गर्ने को हो, यहाँ प्रश्न छ। मुने तिवि तपस्यास्य ब्रह्माण्डस्य महामते, कः कर्ता परमः प्रोक्तस् तन्मे ब्रूहि विधानतः। कसले यो संसार बनायो, त्यो शक्तिको त्यो पावर के हो जसले यो सृष्टि बनायो, कसैले शङ्कर भगवानले सृष्टि गर्नुभयो भन्छन्, कसैले ब्रह्माले गरे भन्छन्, कसैले श्री नारायणद्वारा सृष्टि भयो भन्छन्, आखिर को हो, प्रश्न छ यहाँ। ब्रुवन्ति शङ्करं केचिन् मत्वा कारण कारणं सदाशिवं महादेवं प्रलयोत्पत्ति वर्जितं चतुर्मुखं सुरेशानं नाभि पद्मभवं विभुं सृष्टा सर्वलोकानां सत्यलोकनिवास। ब्रह्माले सृष्टि गरे कि नारायणले गर्नुभयो कि
अथवा इतर अरु कुनै शक्ति छ। अब कुनै कुनैले भन्छ न त्यो ब्रह्म त्यो परमात्मा त्यो भगवान त अव्यक्त छ, अनादि छ, अचिन्त्य छ, अभेद्य छ, अरूप छ, अनामी छ, उसको नाम छैन, रूप गुण नभएको त्यस्तो तत्त्व छ पनि भन्छन् कसैले। अरूपम व्यापकं ब्रह्मा प्रवदन्ति मुनीश्वरा वेदोपनिषदं प्रोक्तं तेजोमय इति क्वचित। आखिर त्यो सृष्टि गर्ने विश्व ब्रह्माण्ड चलाउने संसारलाई बनाउने तत्त्व के हो त भन्ने यहाँ प्रश्न भयो। यसरी तृतीय स्कन्दको दोस्रो अध्यायमा अब बडा मिठो प्रसङ्गहरू छ। यो संवाद वेदव्यासजीसँग जनमेजयले प्रश्न गर्नुभयो र वेदव्यासजीले भन्नुभयो मैले त यो कथा नारदजीसँग सुनेको थिएँ। नारदजीले भन्नुहुन्छ मैले यो कथा ब्रह्मासँग सुनेको हुँ, मेरो पितासँग सुनेको हुँ। यसरी संवादक्रम यहाँ चल्दछ। भक्त वत्सल भगवानको हरि जय। हरे आत्मा ज्ञानमले पाएको सनातन धर्म, हे आत्मा ज्ञानमले पाएको सनातन धर्म। भक्तवत्सल भगवानको समादरणीय भक्तवृन्दहरू, आज हाम्रो सौभाग्य र हाम्रो अधिकारी परिवारको पनि सौभाग्य, आज हाम्रो बिचमा गुरुबा त हुनुहुन्छ हुनुहुन्छ, साथमा आजको बिहानको फ्लाइटमा हाम्रो माताजी पनि यहाँ आगमन हुनुभएको छ। माताजीको लागि सबैले ताली बजाएर हामी उहाँको स्वागत गर्ने र केही सम्मानको कार्यक्रम यहाँ रहेको हुनाले विशेष गरेर हाम्रा अधिकारी परिवारहरूले माताजीको लागि सम्मान कार्यक्रम गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्मानको कार्यक्रमलाई सम्पूर्ण परिवारहरूले गर्दै हुनुहुन्छ। हरे जय जय दुर्गे माता सिंहबाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे हरिबो, नौ ताली बजा।
भक्तवत्सल भगवान को हरि हे हरि हरे फूलपाती चढ़ौला देवी तिम्रो मंदिर में दर्शन करौला फूलपाती बगैचामा अनेक थरी फुला रंगी चंगी फूलपाती चढ़ौला टपटिपी चढ़ाऊला माताजीलाई समझी फूलपाती चढ़ौला देवी तिम्रो मंदिर में दर्शन कर ल अब भिक्षादान को कार्यक्रम भएको हुनाले हामी कथालाई एकछिन रोकिरहेका छौँ र भजनहरुको आनन्द लिँदै पनि गरौँ भिक्षादान पनि गर्दै गर्ने छौँ हरे जगदा
दम्बे माता दर्शन देऊ अब त जगदम्बे माता दर्शन देऊ अब त जगदम्बे दर्शन देऊ अब त जगदम्बे माता दर्शन देऊ अब त सीमा भएकी खड्ग त्रिशूल धारी बाहन तिम्रो सीमा भएकी खड्ग त्रिशूल धारी नारायणको रक्षा गर्यो मधु कैटव मारी दर्शन देऊ अब त जगदम्बे माता दर्शन देऊ अब त जगदम्बे दर्शन देऊ अब त जगदम्बे माता दर्शन देऊ अब त महिषासुरलाई चकनाचुरै पारी अधम दुष्ट महिषासुरलाई चकनाचुरै पारी मनुष्यको रक्षा गर्यो शुम्भ निशुम्भ मारी मनुष्यको रक्षा गर्यो शुम्भ निशुम्भ मारी दर्शन देऊ अब त दर्शन देऊ अब त जगदम्बे माता दर्शन देऊ अब त
जगदम्बे माता दर्शन देओ आवत जगदम्बे माता दर्शन देओ आवत जगदम्बे माता दर्शन देओ आवत हे भगवान जगदम्बे माता दर्शन देओ आवत जगदम्बे माता दर्शन देओ आवत तिमी करुणा की खानी जगत की आमा तिमी करुणा की खानी रक्षा कर अम्बे हाम्रो प्यारो भक्त जानी रक्षा कर अम्बे हाम्रो प्यारो भक्त जानी दर्शन देउ अबता जगदम्बे माता दर्शन देउ अबता जगदम्बे माता दर्शन देउ अबता भक्ति हरे
बोल भक्तवत्सल भगवान को, भगवती माता को, संपूर्ण भक्तहरु को, संपूर्ण भिक्षा दिने भक्तहरु को, लाभ भिक्षा दि सक्नु हुने भक्तहरु थपक्कसँग आफ्नो ठाउँमा बस्नु होला। हो र अझै बाँकी रहेछ, लौ न। कर्तावर्गहरूलाई पुण्यपुरी प्राप्त होस्, श्रोतावर्गहरूलाई पुण्यपुरी प्राप्त होस्। त्यसैले म अब कथामा प्रवेश गरेँ। अब एकदम स्पिडमा 150 को स्पिडमा हिँड्छु। अघि पछि 20 को स्पिडमा हिँडिन्थ्यो भने अब 150 को स्पिडमा हिँड्नुपर्छ, त्यति मात्रै फरक हो। अब ध्यान दिएर सुन्नुहोस् है। जन्मेजयले वेदव्यासलाई सोध्नुभयो। वेदव्यासले के भन्नुभयो, मैले यो कुरा त नारदजीसँग सुनेको थिएँ। नारदजीले वेदव्यासलाई भन्दाखेरि मैले चाहिँ मेरो बाबुबाट सुनेको थिएँ यो कुरा भनेर ब्रह्माको नाम लिए। र ब्रह्माले के भन्छन्, नारदजी मैले भगवान् श्री नारायणको मुखबाट सुनेको जुन कथा हो त्यो कथा भन्दैछु। यो कथा परम्परा कहाँबाट आएछ, श्री नारायणबाट ब्रह्मा हुँदै, देवर्षि नारद हुँदै, वेदव्यासजी हुँदै, जन्मेजय, यसरी शिष्य प्रशिष्य शाखा पल्लव परम्परा अनुसार हाम्रो बिचमा कथा आएको, सिधै आएको होइन। बुटोमा फलेको फल, पाकेको फल यदि सिधै जमिनमा खस्यो भने प्याच्यात्तै फुट्छ हो, तर त्यही फल हाँगामा, पातमा, डालामा ठोक्किँदै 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 झऱ्यो भने त्यो फुट्दैन हो। भगवान् नारायणबाट सिधै यो फल यहाँ आएको भए फुट्थ्यो होला। त क्रमशः शिष्य प्रशिष्य शाखा पल्लव हुँदै हुँदै हामी बिचमा आएको फल बडा मिठो फल छ। ध्यान दिएर सुन्नु होला। भक्तवत्स भगवानको जय। ल, त्यो तत्त्व के हो, त्यो ब्रह्म के हो, त्यो परमात्मा के हो जसले सृष्टि गर्छन्, पालन गर्छन्, त्यो शक्ति के हो भन्ने प्रश्न थियो। त्यसमा यहाँ भन्नुभयो ब्रह्माजीले, भन्नुभयो के भन्नुभयो, सृष्टि स्थिति बिन विशिष्टानि हतावेतो महासुर कृत्वा सानेकेतानि वसध्वं विगत ज्वरा। यहाँ शक्ति, शक्तिले गर्दाखेरि सृष्टि बनेको हो। ब्रह्माले अथवा कोही मान्छे लडे भने, कोही मान्छे पछारिए भने, कोही मान्छे फेल भए भने, कोही मान्छे काम गर्न असमर्थ भयो भने के भन्छन्, शक्ति नभएर हो भन्छन् नि। लड्दाखेरि हार्यो किन, शक्ति नभएर। हिँड्दै हिँड्दा पल्टियो किन, शक्ति नभएर। चक्कर लाएर गुल्टियो किन, शक्ति नभएर। म त नाच्न सकिनँ ऊ किन, किन शक्ति नभएर। त्यहाँ ब्रह्मा नभएर, विष्णु नभएर, शङ्कर नभएर कसैले भन्छ, सबैले के भन्छन्, शक्ति नभएर भन्छन्। हो, त्यो शक्ति भनेकै देवी हुन्। देवीको शक्तिद्वारा सृष्टि विश्व ब्रह्माण्ड स्थापित छ, संरक्षित छ, व्यवस्थित छ, सृजित छ, पालित छ, पोषित छ, र अन्तिममा सम्हारित भने देवीको शक्तिद्वारा छ भन्ने कुरा यहाँ आयो। कथा लम्बा चौडा छ, घुमाइफिरै कुरा यही नै हो। भक्त भगवानको जय हो। अब अगाडि भन्ने है त, जब नारायणको नाभि कमलबाट ब्रह्मा उत्पत्ति भए, ब्रह्माजीको मधुकैटवले सताए, मधुकैटवलाई देवीको कृपाले गर्दा भगवान् नारायणले मार्नुभयो, त्यही वखतमा शिवजीको पनि त्यहाँ उत्पत्ति भयो, र ब्रह्माको पनि उत्पत्ति भयो, र विष्णुको पनि उत्पत्ति भयो। लौ न, कहाँ हो, के हो, कता हो, के हो, कसो हो, के गर्ने भन्ने किम कर्तव्य विमूढ भएपछि अब त्यहाँ शक्तिको प्रादुर्भाव भयो। आकाशमा अष्टभुजा स्वरूपा महाशक्तिशाली, महासुन्दरी र परम शक्तिशाली देवी भगवती माताको, अष्टभुजा देवीको प्राकट्य भयो कहाँ, आकाशमा। बोलाद्य शक्ति भगवती माताको, भोलि हामीले आद्य शक्ति भगवती माताको प्राकट्य उत्सव मनाउँछौँ धुमधामसँग, होइन भोलि हो। अब देवी भगवती शक्ति स्वरूपमा प्रकट हुनुभयो, सबैले प्रार्थना गरे, स्तुति गरे, र ब्रह्मा विष्णु महेश्वरलाई देवी भगवती माताले के गर्नुभयो त भन्दा, के गर्नुभयो त भन्दा,
सारा विश्व ब्रह्माण्ड घुमाउनु भयो, एउटा विमान प्रकट गर्नुभयो। ए ब्रह्माजी आएर बस भन्नुभयो, ब्रह्माजी बसे। शिवजी तपाईँ पनि बस्नुहोस् बस्नुहोस्। ए नारायण भगवान तपाईँ पनि बस्नुहोस्। देवीको विमानमा ब्रह्मा विष्णु महेश्वर बसे। अब हजुरलाई म घुमाउँछु भनेर देवी भगवती माताले सारा विश्व ब्रह्माण्ड रुवाई रुवाई। कस्तो कथा, यस्तो विचित्र कथा, अद्भुत कथा, अचम्म लाग्ने कथा। यसरी घुमाउनु भएछ, कैलाशमा पुग्नु भएछ। यसो कैलाशमा गएर हेरेको त त्यहाँ भगवान् शङ्करजी हुनुहुन्छ। सुन्नुहोस् है, विमानमा पनि शङ्कर हुनुहुन्छ, कैलाशमा पनि शङ्कर हुनुहुन्छ। अब कैलाशका भगवान् शङ्करको पार्वती पनि छन्, गणेश पनि छन्, कार्तिकीय पनि छन्। भगवान् शङ्करले भन्नुभयो, भगवान् म जस्तै शङ्कर त्यहाँ पनि रहेछ, उसको बिहे भइसकेछ, छोराछोरी पनि भइसकेछ, म त बल्ल जन्मिँदैछु भन्ने भएछ शिवजीलाई। त्यस्ता अनेकन शिवजी, अनेकन शिवलोक। अनि शिवजीको मनमा लागेछ, भगवान् म मात्र एक्लै शिव होइन छु, यो ब्रह्माण्डमा धेरै शिवहरू रहेछन् भन्ने लागेछ शिवजीलाई है। त्यसपछि त्यहाँबाट सुइँ उडाएर ब्रह्मलोकमा, अब त्यहाँ ब्रह्मलोकमा ब्रह्माजी, चार मुख भएका ब्रह्माजी, आठ मुख भएका ब्रह्माजी, बाह्रवटा मुख भएका ब्रह्माजी, अनेक ब्रह्माजी। ब्रह्माजीले भन्नुभयो, म चाहिँ कुन ब्रह्माजी हो, तिमी पनि एउटा लोकको ब्रह्माजी हौ। यस्ता अनेक लोकहरू छन्, अनेक ब्रह्माण्डहरू छन्, अनेक ब्रह्माण्डमा अनेक ब्रह्मा मैले सृजना गरेकी हुन्छु। ब्रह्माजीले हे गर्नुभयो, म जस्ता ब्रह्मा जति पनि रहेछन्, के को अभिमान गर्नु भन्ने भएछ ब्रह्माजीलाई। त्यसपछि सुइँ त्यहाँबाट रकेट उडेछ है, सिधै विष्णु लोकमा। विष्णु लोकमा गएर हेरेको त त्यहाँ लक्ष्मी पनि छन्, नारायण पनि हुनुहुन्छ, सारा सेवा गरेका छन्, आरती भएको छ, पूजापाठ भएको छ, जय जगदीशहरे भइरहेको छ, र आरती पूजापाठ भइरहेको छ। यताका विष्णुजीले, जो विमानमा बस्नुका विष्णुले भन्नुभयो, माते तँ के हो, उहाँ पनि विष्णु हो, तपाईँ पनि विष्णु हो, महाविष्णु, अति विष्णु, पूर्ण विष्णु, परम विष्णु, अनेक विष्णुको अवतार छन्, एउटा मात्र विष्णु होइन, धेरै विष्णुहरू छन्। विष्णु भगवान्ले भन्नुभयो, ल कुरा गरौँ, के कुरा गर्ने। अब घुम्दा घुम्दै घुम्दा घुम्दै देवी देवी माताले, मैले सबैको लोक देखाएँ, अब आफ्नो पनि लोक देखाउँछु भनेर त्यहाँबाट सुइँ उडेर, रकेट उडे जस्तै त्यहाँबाट उडेर सिधै मणिद्वीपमा पुर्याउनु भयो। भोल मणिद्वीप वासिनी भगवती माताको मणिद्वीपमा पुगेपछि के भयो थाहा छ, अचम्म भयो। त्यहाँ सबै महिलाहरू थिए, देवीहरू थिए, परमशक्ति थिए, पराम्बिकाहरू थिए, ब्रह्मा विष्णु महेश्वर मात्रै पुरुष, अरू सबै स्त्री। देवी माताले यसरी मुस्कुराएर हेर्नुभयो ब्रह्मा विष्णु महेश्वरलाई। ब्रह्मा विष्णु महेश्वर तिनटै स्त्री भनेछन् भक्तवत्सल भगवानको जय। कस्तो अद्भुत कथा, ब्रह्मा पनि स्त्री बने, नारायण पनि स्त्री बन्नुभयो, शिवजी पनि स्त्री। कस्तो रूप कस्तो भयो होला सोच्नुहोस् त एकपल्ट। नारायणको हात शङ्ख चक्र गदा पद्म चारवटा हात छन्, रूप छ देवीको। भगवान् शिवजीको हातमा त्रिशूल छ, यहाँ चाहिँ सर्पको माला छ, जटा जुट छ, तर रूप स्त्रीको भइदियो। यसो प्रार्थना गर्न पर्यो देवी भगवती माताको भनेको त स्वर पनि पे तिखो स्वर आएछ। यस्तो भयो अद्भुत, आमा के भयो यो भनेको, यस्तै हो। यहाँ मणिद्वीपमा आएपछि स्त्री बन्नुपर्छ, त जो देवीका भक्तहरू छन् ती देवीका भक्तहरू मुक्त भएपछि देवीको धाममा स्त्री स्वरूपले रहन्छन् भन्ने पनि विविध पुराणमा आउँदछ। यस्ता प्रसङ्ग बहुतै मिठा मिठा प्रसङ्गहरू तृतीय स्कन्दमा छन् है। त्यसपछि सबै देखाइदिएपछि अब भगवान् शङ्कर पनि नाच्न थाल्नुभयो, भगवान् श्री नारायण पनि नाच्न थाल्नुभयो, ब्रह्माजी पनि अब स्त्री भएपछि नाच्न मेरो भक्ति आयो जागृतमा। छोरा मान्छे कहाँ नाच्छन् र टोपी ढल्काएर, छोरा मान्छे नाच्न त दोहोरी साँझ बोल्नु पर्छ, विकासे पानी तुच्छ लगाउँछन् अनि बल्ल नाच्छन्। छोरी मान्छेलाई बडा भक्ति आउँछ, जस्तो भगवान्को भक्ति स्मृति हुन्छ, देवीको भक्ति जाग्छ, अनि फनफन्ती नाच्छन् छोरी मान्छे ओके। त्यस कारणले गर्दा यहाँ भक्ति पाउनको लागि स्त्री बन्नुपर्छ, भक्ति पाउनको लागि स्त्रीको जस्तै स्वभाव हुनुपर्छ, लिङ्ग परिवर्तन नै हुनुपर्छ भन्ने छैन, स्वभाव स्त्रीको बन्नुपर्छ अनि बल्ल भक्ति आउँछ। छोरा मान्छे रुन सक्छन्, जस्तै समस्या परे पनि रुन्नन् छोरा मान्छे सहन्छ, त छोरी मान्छेले थोरै समस्या परे पनि घुँ घुँ रोएर मनका मनलाई हल्का पारिहाल्छ। त भक्तिमा पनि रुनु आवश्यक छ, जबसम्म स्त्री अथवा जबसम्म भगवानको दासी, भगवानकी सेविका आफूलाई बनाइन्न तबसम्म भक्ति आउनेवाला छैन। त्यसैले हाम्रो परम्परामा, निम्बार्क परम्परामा, छोरा मान्छेलाई पनि दीक्षा दिएपछि गोपिकाहरूको स्त्रीहरूको नाम दिने चलन छ,
छोरा मान्छेलाई पनि वैष्णव परम्परामा निम्बार्क परम्परामा दीक्षा दिँदाखेरि लेडिजको नाम महिलाको नाम दिन चलन छ। जस्तो महिलाहरूले छोराको नाम राख्न परेन, दिदीबहिनीको स्वतः महिलाकै नाम भयो होइन, छोरा मान्छेको पनि ईश्वरी शरण, देवकी शरण, देवकी नन्दन, स्त्रीको नाम होइन यो, यस्ता नाम वृन्दावनी शरण, यस्ता नामहरू दिने गरिन्छ। किनभने भक्ति जागृत होस्, यो यस्तो सिधा सिद्धान्त यही नै हो। अब यसको व्याख्या धेरै लामो हुनसक्छ, त सठिक रूपमा यसरी बुझौँ, जबसम्म हृदयमा भक्ति जाग्दैन तबसम्म भगवान् र भगवतीलाई पाइँदैन। भगवान् र भगवतीलाई पाउनको लागि स्त्रीत्व भाव जागृत हुनुपर्छ, गोपी भाव जागृत हुनुपर्छ, अथवा सेविका भाव जागृत हुनैपर्छ, अनि बल्ल भक्ति जाग्दछ भक्तवत्स भगवानको। ओहो दिदी बहिनीहरू कति भाग्यशाली, छोरा मान्छे वैष्णव भएपछि स्त्री बन्नुपर्छ, स्त्रीको नाम प्राप्त गर्नुपर्छ, छोरी मान्छे स्वतः जन्मसिद्ध स्त्री बन्नुभएको छ, जन्मसिद्ध भक्ति प्राप्त भएको छ, भजनमा नाच्नु भएको छ, झुम्नु भएको छ, गाउनु भएको छ, रमाउनु भएको छ, झोली हातमा समाउनु भएको छ, नाम मन्त्र गुनगुनाउनु भएको छ, कति भाग्यशाली। दुई हात माथि गरौँ, राधे राधे, ताली पिटौँ र हाँसौँ एकपल्ट। ओके, यस्तो बडा मिठो प्रसङ्ग छ यहाँ। अनि भगवती माताले आफ्नो नुपुरमा अथवा आफ्नो चरणको ताप तलमा, यसलाई भन्छन् चरणको तल भाग, खुट्टाको तल्लो भाग के तालु, यो हातको तालु हो, यो चरणको तालु हो तल्लो भाग। त्यो चरणको तल्लो भागमा ठुलो स्क्रिन बनाएर त्यहाँ सारा विश्व ब्रह्माण्ड देखाइदिनु भएछ। जस्तो हामीले टिभी टेलिभिजनमा हेर्छौँ नि, कोही उडेको छ, कोही नाचेको छ, कोही गाएको छ, कोही मरेको छ, कोही के गरेको छ, हँ, त्यस्तै पुरै त्यो स्क्रिनमा आफ्नो चरणको तलमा ब्रह्मा विष्णु महेश्वरले यसरी हेरेछन्, भगवती माता भनेर स्त्री भएका छन्। त्यो देवीको चरण तलमा यति ठुलो स्क्रिन बनेछ, त्यो स्क्रिनमा सारा विश्व ब्रह्माण्ड त्यहीँभित्र देखेछन्। अतल बितल सुतल तलातल रसातल, अलिक टाढा छ महातल पातल, यसरी पृथ्वीबाट तलपट्टिको लोकहरू, अब पृथ्वीदेखि माथिको भूर्लोक, भूवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, ब्रह्मलोक, विष्णुलोक, मणिद्वीप, साकेत, गोलो, सारा विश्व ब्रह्माण्ड चरणमा देखाइदिनु हो। समुद्रहरू, नदी नालाहरू, पर्वतहरू, राम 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 राम, के हो के के हो। विदेश जाँदाखेरि यसो झ्यालबाट यसो हेर्ने गर्नु, म त विदेश यात्रा गर्ने क्रममा हेर्न सोच्दिनँ राम्रो, कहीँ उज्यालो भएको छ, कहीँ अँधेरो भएको छ, अँधेरै भए पनि तलको पानी देखिन्छ, डाँडा काँडा देखिन्छ, यस्तो अद्भुत नजारा, राम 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 राम। 18 घन्टा उड्दाखेरि म झिपिक्क पनि सुतिनँ, साथीहरू निदाउनु भयो सँगै जानुभएका, मैले हेऱ्या हेरे गरेँ। अब त्यो जहाजमा त्यो हुन्छन् नि के अरे महिलाहरू, एयर होस्टेज, डोर बन्द गरेर भन्छन्, मलाई डोर बन्द गर्न मन लाग्दैन, यसो हेर्छु मैले, अनि मनै मन कल्पना गर्छु कसरी सृष्टि भयो होला यो भगवान्, पानी नै पानी छ, कहीँ टापु छ, यस्तो राम्रो त्यहाँ पुगा लगाउँदैन लाग्ने कि, त्यहीँ गएर बस्नु पाएँ जस्तो, त्यस्तो राम्रो टापुहरू, त्यो समुद्रहरू, त्यो नालाहरू, त्यो सिनहरू, पहाडहरू, राम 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 राम, यस्तो विशद, यस्तो विस्तार यो पृथ्वी छ, यस्ता पृथ्वी लाखौँ लाख पृथ्वी छन्, यस्ता पृथ्वी लाखौँ लाख छन्, यस्ता ईश्वर कृष्ण पनि लाखौँ लाख होला, साउनमा कथा भन्दै होला, भक्तवत्स भगवान्, यस्ता प्रसाई पनि टन्नै होला नि, हरेक लोकमा, हरेक लोकमा हो, जस्तो ब्रह्मा विष्णु महेश्वर हले हरेक लोकमा भए, यसै प्रसाई बन्धु पनि हरेक लोकमा होला, होइन भुर्तेल बन्धु पनि हरेक लोकमा होला, यस्तै हो संसार, भक्तवत्स भगवानको। यसरी देवीको चरण पदनख चन्द्रिकामा सारा विश्व ब्रह्माण्ड देखिएपछि श्री नारायणले देवीको स्तुति गाए के भने, नमो देवी प्रकृति च विधात्रे सततम् नमः कल्याणयै कामदायै च
समृद्धि सिद्ध्यै नमो नमः सच्चिदानंद रूपिण्यै संसारावरणवे नमः पंचकृत्य विधात्रै ते भुवनेशे नमो नमः। यति मीठो प्रार्थना गर्नुभयो। अब यो प्रार्थनालाई हामी यहाँ नमस्कार गर्छौँ, व्याख्या गर्न थाले पनि एक घन्टा यहीँ बित्छ। जे होस्, भगवान श्री नारायणले देवी भगवती माताको सविस्तार पूर्वक स्तुति गाउनुभयो, प्रार्थना गाउनुभयो। हे भगवती, हे शक्ति स्वरूपा, हजुर परम शक्तिशाली, परम कृपा स्वरूपा, परम कल्याणकारिणी हुनुहुन्छ, हजुरलाई नमन गर्दछु। ब्रह्माजीले भन्नुभयो, ए अब त मेरो पनि पालो। नारायणले यति लामो श्लोक गाउनुभयो, यति लामो प्रार्थना गर्नुभयो। ब्रह्माले भन्नुभयो, प्रभु मेरो पनि पालो, मलाई पनि ठाउँ दिनु पर्यो भन्नुभयो। ब्रह्माले पनि स्तुति गाए, के भने, ब्रह्मा सृजत्यवती विष्णु रूपापति संसार कारकयम् तुजने प्रसिद्धि किम सत्यमे तदपि देवी तवे छयाते कर्तुम क्षमां वयमजे तव शक्ति योग। यो नारायणले आफै भन्नुभएको छ है, प्रभु सबै हजुरकै हो, विद्या त्वमेव, हजुर नै विद्या हो। नने बुद्धिमत्ताम नराणाम, मान्छेहरूमा बुद्धिमान मान्छेहरूको जुन बुद्धि छ त्यो बुद्धि हजुर नै हो। शक्ति स्वमेव, शक्ति हजुर नै हो। खाने पिउने हिँड्ने डुल्ने नाच्ने गाउने कुरा काट्ने पनि शक्ति हजुर नै हो। सत्व रज तम तिन प्रकारका शक्तिहरू छन्। जसको भित्र सत्व शक्ति छ उसले सत्कर्म गर्छ, जसको तम शक्ति छ उसले नराम्रो काम गर्छ, कुरा काट्ने नचाहिने कुरा गर्दा हिँड्ने, नचाहिने काम गर्दा हिँड्ने, तथानाम गर्दा हिँड्ने, त्यो तम शक्ति हो। त्यो पनि देवीकै स्वरूप हो। दुनियाँमा सबै चिज देवीद्वारा नै प्रतिपाद्य छ। काम कृति कान्ति कमला मल तुष्टि रूपा मुक्ति प्रदा विरति रे मनुष्य लोके। मुक्ति प्रदान गर्ने वाली, हे शक्ति प्रदान गर्ने वाली, हे शरणागत प्रदान गर्ने वाली आमा, हजुरलाई म प्रणाम गर्दछु भन्दै प्रार्थना गर्या गरै गर्या। अब शिव उवाच, शिवजीको पालो आयो। शङ्कर भगवान्ले डमरु बजाउँदै प्रार्थना गर्नुभयो, माते हे भगवती माता भन्दै डमरु बजाएर भगवान् शङ्करले त यस्तो मिठो प्रार्थना गाउनुभयो, एउटा श्लोक त गाउनै पर्छ है। त्वमसि भूसलिलं पवनस्तदा खमपि वह्नि गुणश्च तथा पुनः जननि तानि पुनः करणानि च त्वमस बुद्धि मनोऽप्यथ अहङ्कृति त्वमसि भूसलिलं पवनस्तदा। ये माते ये आमा, भूहु त्वम असि, पृथ्वी पनि हजुर नै हो। पृथ्वी माता भनिन्छ हो कि होइन, कि पृथ्वी बा भन्ने, पृथ्वी आमा भनिन्छ हो, कसैले पृथ्वी बा भन्यो, गङ्गा आमा भनिन्छ, कसैले गण्डकी बा भन्यो भन्यो, त पृथ्वी पनि देवी स्वरूपा, जल पनि देवी स्वरूपा हुनुहुन्छ। त्यसैले देवी भगवती माताको बडा विशिष्ट ढङ्गको भगवान शङ्करले यहाँ स्तुति गाउनुभयो। त्यसपछि पालो आयो ब्रह्माजीको, ब्रह्मोवाच जपन्नवाक्षरौ मन्त्रम कामदौ मोक्षदौ तथा बीजयुक्तौ शुभोच्चारौ शङ्करस्तस्थिमांस्तदा। जुन मन्त्रको जपले भगवान शङ्करले प्रलय गर्नुहुन्छ, जुन मन्त्रको जपले ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, जुन मन्त्रको जपले भगवान श्री नारायणले पालन पोषण गर्नुहुन्छ, यस्ती भगवती मातालाई हामीले प्रणाम गर्दछौँ। यस्ती भगवती माता, जुन भगवती माताको बीज मन्त्र हो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विद्महे, होइन, बीज मन्त्रको जपले सबै देवताहरूले शक्ति प्राप्त गरेका छन्, भक्ति प्राप्त गरेका छन्, सत्सत कीर्ति प्राप्त गरेका छन्। आदि शक्ति भगवती माता जय। यसरी प्रार्थना गरे, हे भगवती माता सबै हजुरकै हो, सृष्ट्वा दृष्ट विभेदेस्मिन् प्राग्वत्तो वै पुमान् परः नान्यः कोऽपि
कृतियोस्ति प्रमेये सुविचारिते। संसार हजुर कै हो, ब्रह्मांड हजुर कै हो, ब्रह्मांडमा हजुर नै हुनुहुन्छ, ब्रह्मांड सबै हजुर द्वारा नै सृजित छ, पालित छ, संरक्षित छ र व्यवस्थित छ। यसरी ब्रह्मा विष्णु महेश्वरले स्तुति गाए, प्रार्थना गरे। यसपछि महालक्ष्मी, महाकाली र महासरस्वती देवी भगवती माताले आफ्नै शरीरद्वारा तीनटा शक्ति सृजित गर्नुभयो। ध्यान दिनुहोस् है, के सृजना गर्नुभयो? महालक्ष्मी, महाकाली अनि महासरस्वती। महालक्ष्मीलाई के भन्नुभयो? सबै सम्पत्तिको जिम्मा तिमीले राख्नु, सम्पत्ति रक्षा गर्ने, बचाउने, पालन गर्ने, बाँड्ने, कसलाई दिने त्यो काम तिमीले गर्नु, छोरा मान्छेको बसको कुरा होइन। कहाँ कति खर्च गर्ने, कसलाई दिने, कसलाई नदिने, कसको घरमा दिने, कसको घरमा नदिने, कहाँबाट हरण गर्ने, कहाँ दिने, त्यो सबै जिम्मा कसको? लक्ष्मी माताको। बोल लक्ष्मी माताको जय हो, जय भन्नुहोस् न। बोल लक्ष्मी माताको। त्यही लक्ष्मी माताले सबै काम गर्छ। ओहो, गजब गर्छन् नि लक्ष्मी माताले। सम्पत्तिको जिम्मा कसलाई? लक्ष्मी मातालाई। अनि शक्तिको जिम्मा कसलाई? काली मातालाई अथवा दुर्गा मातालाई। अनि विद्याको जिम्मा कसलाई? बुद्धिको जिम्मा कसलाई? सरस्वती मातालाई। भगवान् शङ्कर, ब्रह्माजी र विष्णुजीले ए गरेर हेर्नुभएछ, सबै उता दिनुभयो। हामीलाई के छ, हामीलाई के त खै? देवी आमाले भन्नुभयो, हे विष्णुजी, तिमी गएर जलमा गएर सुत जाऊ। हस्, शिवजी गएर मसान घाटमा डमरू बजाऊ। हस्, ब्रह्मा तिमी कमलमा गएर बस, हाम्रो काम के छ, जाउँ साथी भन्दै बाई बाई गरेर जान्छ तपाईँले ब्रह्मा विष्णु महेश्वर। अब सबै शक्ति महिलालाई प्रदान गर्नुभयो, किनभने महिलाहरूले व्यवस्थित तरिकाले शक्तिलाई सञ्चारित गर्न सक्छन्। छोरा मान्छेले चाहिँ भाव भावमा आयो भने, आवेशमा आयो भने सर्लकै बर्बाद पार्दछ। त्यसैले संरक्षित गर्ने, व्यवस्थित गर्ने, वितरित गर्ने काम कसको हो? महिलाहरूको, दिदीबहिनीहरूको। जुन घरमा दिदीबहिनीहरूको हातमा चाबी हुन्छ त्यो घर व्यवस्थित हुन्छ, जुन घरमा दिदीबहिनीहरूलाई हेला गरिन्छ त्यो घर नर्क हुन्छ, पक्का हो, शास्त्रमा त्यही लेखेको छ। भक्त स्लगवानीको यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारीको पूजा हुन्छ त्यो घरमा देवताहरू घुसी हुन्छन्, लक्ष्मी आमा फुरुङ्ग भएर त्यो घरमा वर्षको वर्षै हुन्छ। त्यसरी घरमा घर सम्झाउनु है, आज गुरुले यस्तो भन्नुभएको थियो, मलाई सम्मान गर्नुहोस्, चाबी मलाई दिनुहोस्, ब्याङ्कको एटिएम मलाई दिनुहोस्, पर्स मलाई दिनुहोस्, खोल्टीमा भएको सम्पत्ति पैसो मलाई, बरु मसँग माग्नुहोस्, चाहियो भने माग्नुहोस् भन्नुपर्छ। प्रायःसँग लगभग 95% घरमा त्यही नै हुन्छ, श्रीमतीकै हातमा चाबी हुन्छ। कुनै घरमा यदि श्रीमानको हातमा चाबी छ भने त्यहाँ अस्त व्यस्त नष्ट भ्रष्ट हुन्छ, हो कि होइन? कोही कोही आमाले मुख बिगार्नु भएको छ, मेरो घरमा त छैन, मलाई कहाँ दिन्छन् मेरो बुढौले, पटक्कै टेर्ने होइन, सहकारीमा 500 हाल्न पनि बुढौ गर्नुपर्छ हो। कुरो सही सही भन्दैछ, मैले एकदम राम्रो कुरा भन्दै। त यहाँ भगवती माताले सबैलाई प्रदान गर्नुभयो, त्यसपछि गएर के भन्नुभयो? ब्रह्मा विष्णु महेश्वरले यहीँ गएर हेरेछन्, सबै शक्ति पनि उता, बुद्धि पनि उतै, सम्पत्ति पनि उतै, हामीले के गर्ने त, हामीले के गर्ने त भनेको, तिमीहरूलाई एउटा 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 प्रदान गरिदिन्छु मैले, ल विष्णुजीलाई सम्पत्तिको, सम्पत्ति कि जुन स्वामी नै छन् लक्ष्मी, त्यो विष्णुलाई प्रदान गरिदिन्छु, बुद्धि कि जुन स्वामी नै छन्, विद्याकी स्वामी नै सरस्वती, त्यो ब्रह्मालाई प्रदान गरिदिन्छु, अनि जो शक्ति कि स्वामी नै छन्, त्यो शक्ति कि स्वामिनीलाई शिवजीलाई प्रदान गरिदिन्छु भनेर विवाह गरिदिनु भयो। अनि सबै खुसी भयो, ल अब बुढियासँग वापस त आफ्नै त भन्ने भयो नि, अब बुढीसँग सम्पत्ति टन्न भएपछि बुढो गरिब छ भन्न पाइन्छ होइन?
कारणले गर्दा देवताहरू खुसी भए, ब्रह्मा विष्णु महेश्वर ओहो मेरो बुढी शक्तिशाली परिन्, त्यस कारणले म के कम भन्छन् उता शिवजीले, उता ब्रह्माजीले भन्छन् विद्या भएपछि, विद्या शास्त्र वेद उपनिषद भएपछि त्यस्ता सम्पत्ति त कति कमाइन्छ कति कमाइन्छ भन्छन् ब्रह्माले, बुद्धि भएपछि संसार खाइन्छ भन्छन्। विष्णुले भन्छन् अब सम्पत्ति सबै मैसँग त भने भने यसो गर्नुभएछ भगवान् विष्णुले, अब सम्पत्ति सब लक्ष्मीको हातमा भनेपछि अब सबै खुसी भए, शक्ति प्राप्त भएका पनि खुसी भए, बुद्धि प्राप्त भएका पनि खुसी भए, अनि सम्पत्ति प्राप्त भएका पनि खुसी भए। यसरी ब्रह्मा विष्णु महेश्वरको विवाह क्रमशः गरिदिनुभयो देवी भगवती माताले, यसरी प्रदान गर्नुभयो भन्ने कथा आउँछ। र अन्तिममा भन्नुभयो ए देवता हो म कुनै स्त्री होइन है, म पुरुष पनि होइन, म उभयलिङ्ग पनि होइन, म नपुंसक पनि होइन, म स्त्री पुरुषभन्दा माथि छ मेरो स्थान भनेर देवी भगवती माताले भन्नुभयो। नाहम स्त्री न पुमांश्चाहम न क्लीबं सर्गशं क्षये सर्गे सति विभेद स्यात् कल्पितोऽयं धिया पुनः। यसरी भगवती माताले उपदेश पनि दिनुभयो, म बाहेक दुनियाँमा केही पनि छैन। भगवती शक्ति माताले भन्नुहुन्छ म बाहेक दुनियाँमा अरू केही पनि छैन, सबै देहधारीभित्र म छु, म नभएको शरीर मुर्दा बन्छ, जुन शरीरमा शक्ति भएन त्यो मुर्दा भएन, उठ्न पनि नसक्ने, हिँड्न पनि नसक्ने, उड्न पनि नसक्ने, घुट्न पनि नसक्ने, त्यो के हो भन्दा मुर्दा हो। त्यसै शक्ति बिना जीवन सम्भावना छैन। त्यसैले भगवती माताले बडा सुन्दर यहाँ उपदेश पनि दिनुभयो, रुद्रहीनम विष्णुहीनम न वदन्ति जनाः किल शक्तिहीनम यथा सर्वे प्रवदन्ति नराधमम। परीक्षामा फेल भए किन, बुद्धि नभएर, नपढेर, ज्ञान नभएर, विद्या नभएर, त विद्या स्वरूपको देवी हो। त दुनियाँमा जति पनि शक्तिहरू छन् जति पनि प्रचलित भएको छ संसार, त्यो शक्तिकै कारणलाई, शक्तिकै कारणले सञ्चालित भएको छ। त्यसैले यहाँ बताइयो हरे सृष्टि गर्ने ब्रह्माजीले पालन गर्ने हरे, सृष्टि गर्ने ब्रह्माजीले पालन गर्ने हरे, संहार गर्ने शिवजीले सारा जगत भरे, सृष्टि गर्ने ब्रह्माजीले पालन गर्ने हरे, संहार गर्ने शिवजीले सारा जगत भरे, सृष्टि गर्ने ब्रह्माजीले पालन गर्ने हरे, संहार गर्ने शिवजीले सारा जगत भरे। मैलो पाखाले देवी नामले, देवी नामले, देवी नामले, मनको मैलो पाखाले देवी नामले, देवी
आदिशक्ति भगवती माता को। अब इस पीछे सप्तम अध्याय में गए तृतीय स्कंद को निर्गुण र सगुण को व्याख्या छ। कुन देवता को उपासना करने, कुन देवता को प्रार्थना करने। निर्गुणा दुर्गमा शक्तिर निर्गुणस्य तथा पमान ज्ञानगम्यौ मुनीनां तु भवानी यौ तथा पुनः यः शक्ति परमात्मासो योऽसौ सा परमा मताः अन्तरं नैतयोः कोऽपि सूक्ष्मं वेद च नारद। यसरी शक्ति शक्ति भन्नु देवी भन्नु र परमात्मा भन्नु कुरा एउटै हो। परमात्मा पूर्ण ब्रह्म परमात्मा देवी हुनुहुन्छ, परम शक्तिशाली हुनुहुन्छ भन्ने कथा यहाँ निर्गुण सगुणको विषयमा यहाँ चर्चा आयो। आदिशक्ति भगवती माताको जय। अब तृतीय स्कन्दको दशौँ अध्यायमा गएर सत्यव्रत राजा कथा आउँछ है। बहुतै मिठो कथा छ। भोलि भन्ने याद भन्ने अझै यो तृतीय स्कन्द पुरा गरौँ कि भन्ने सोचिरहेको मैले। अब भोलि कति कथा भन्नु होइन, धेरै नै बाँकी छ। त्यसैले अब कोशौ सत्यव्रतो नाम ब्राह्मणो द्विज सप्तमः तस्मिन् देशे समुत्पन्नः कीदृशश्च वदस्वमे। त्यो सत्यव्रत को हो जसको नाम यहाँ आएको छ, उनको कथा सुन्ने इच्छा भयो, बताउनु पर्यो भनेपछि एकजना देवदत्त नाम गरेका ब्राह्मण थिए, परम विद्वान थिए, स्वयं भयंकर विद्वान भइकन पनि घरमा कर्म गर्नको लागि, श्राद्धादि गर्नको लागि, यज्ञादि गर्नको लागि अर्का ब्राह्मणलाई बोलाए जसको नाम थियो गोविल। गोविल नाम गरेका ब्राह्मणलाई घरमा कर्म गर्न, यज्ञ गर्न बोलाए, पुत्रेष्टि यज्ञ गर्न। अब मन्त्र पढ्ने बेलामा के भएछ भने गोविल ब्राह्मणले अलिकति श्वास पुगिन्छ कि, श्वास पुग्दाखेरि मन्त्र हरि ओम गणानन्द प्रियानन्द यस्तो गर्ने भएछन् कि, मन्त्र अशुद्ध भयो। मन्त्र अशुद्ध भएन तर केही मन्त्र बाहिर आवाज आयो, केही मन्त्र भित्र प्रविष्ट भयो। अनि ब्राह्मण रिसाएछन्, ए ब्राह्मण देवता के अशुद्ध पाठ गरे हो, अशुद्ध पाठ गर्ने, कर्मकाण्ड गर्न आउँदैन, शुद्ध उच्चारण आउँदैन, संस्कृत पढाएको छैन, व्याकरण पढेको होइन भन्दै प्रश्न गरेछ। ए ब्राह्मण देवता तिमीले मलाई अशुद्ध पढे भन्ने, मैले कहाँ अशुद्ध पढेँ, यो सामवेदको मन्त्र हो, सामवेदको मन्त्र पढ्दा गाह्रो छ, सजिलो छ र अग्निन्दोतम पुरोदे हव्यवाहम प्रब्रुवे देवाओ आसादयादिह, यस्ता मन्त्र हुन्छन्। अग्निन्दोतम पुरोदे हव्यवाहम प्रब्रुवे अग्न आया हेवीतये गृहाणो हव्यदातये निहोतात् सत्सिविरहसि, यस्ता उच्चारण गर्दा लामो उच्चारण हुन्छ। यो सामवेद भनेको सङ्गीतको शास्त्र हो। तिमीले अशुद्ध सुन्यौ, तिम्रो गल्ती हो, मैले शुद्ध पढेकै छैन, मैले शुद्ध पढेको छु तर सास पुगेन, म के गरौँ त। हरि ओम अस्मन्नोर्जम प्रभत गरेर भित्र सास फेरि छ के, अलिकति मन्त्र बाहिर पढ्ने, अलिकति भित्र पढ्ने। अब दुइटै विद्वान थिए, मेरो घरमा कर्मकाण्ड गर्न आउने, पुत्रेष्टि यज्ञ गर्न आउने, अशुद्ध पढ्ने, एउटा पण्डित पड्किए, अर्का पण्डित भन्छन् मैले कहाँ अशुद्ध पढेँ, तिमीले अशुद्ध सुन्यौ होला, पड्का पड्की भएछ त्यहाँ। त्यसपछि पुत्रेष्टि यज्ञमा जो यज्ञ गर्न आएका थिए ती ब्राह्मण रिसाएर श्राप दिएछन्, छोरो पाउनलाई यज्ञ गर्न मलाई बोलाएको होइन, तेरो छोरो महादुष्ट निस्किन्छ भनेर श्राप दिए। लाज महामूर्ख महादुष्ट बुद्धि भ्रष्ट छोरो हुन्छ तिम्रो, मलाई गाली गर्ने, घरमा बोलाएर पण्डितलाई अपमान गर्ने, घरमा बोलाएर पण्डितलाई दुःख दिने, सम्मान नगर्ने, अपमान गर्ने, तिमी भ्रष्ट बन्छौ भनेर ब्राह्मणले श्राप दिए। अनि पछि गएर ए साथी श्राप किन दिएको, मन्त्र अशुद्ध सुनेर अशुद्ध भने हो, श्रापै दिनुपर्छ त। अब छोरो पाउनको लागि यज्ञ गर्दैछ, यज्ञमा घम्सा घम्सी भयो, ब्राह्मणले श्राप दिए। अब यहाँ बडा मिठो संवाद छ, बरु छोरो नभएको ठिक, सन्तान नभएको ठिक, मूर्ख सन्तान भयो भने दुःख पाइन्छ, बाबुआमालाई दुःख दिएको छ, पिटेको छ, कहीँ कहीँ समाचार सुन्न पाइन्छ, छोरोले बन्चरोले हान्यो रे, बाबुलाई मार्यो रे, बिख खुवाइदियो रे, सबै सर्लक्कै सम्पत्ति लिएर बजार गयो रे, बाबुआमालाई वृद्धाश्रम लगेर दियो रे, सुन्न पाइन्छ पाइन्छ,
यस्ता मूर्ख सन्तान भयो भने बहुतै गाह्रो हुन्छ, लौन बिजोग भयो, यस्तो श्राप त नदिनुहोस्, यो श्राप वापस लिनुहोस्। पशुवत् शूद्रवत् चैव नयोग्यः सर्वकर्मसु किं करोमीह मूर्खेण पुत्रेण दिवसत्तम। यस्तो मूर्ख पुत्र पाएर मैले के गर्ने? हे ब्राह्मण देवता, माफ गर्नुहोस्, क्षमा गर्नुहोस्। बिना विप्रेण कर्तव्यम श्राद्धम कुश चटेन भई न तो विप्रेण मूर्खेण श्राद्धम कार्यम कदाचन। ध्यान दिनुहोस् है, यो श्लोक बडा मिठो छ। बरु श्राद्ध आफै गर्नु, कुशको बाहुन स्थापना गर्नु, घरमा श्राद्ध आफै गर्नु, तर मूर्ख ब्राह्मणलाई नबोलाउनु। रिसा ब्राह्मण, मूर्ख ब्राह्मण, धूर्त ब्राह्मण, सम्पत्ति मात्रै चाहने एकदमै जस्तो खाले ब्राह्मणलाई पूजा गर्न हुँदैन, अशुभ हुन्छ। बरु आफै कर्म गर्ने, आफै सङ्कल्प गर्ने, आफै पूजा गर्ने। अनपढलाई पनि गर्न हुँदैन। शास्त्रज्ञ, शास्त्र पढेको, वेदादि अथवा शास्त्रादि अध्ययन गरेको ब्राह्मणलाई पूजा गर्यो भने फल मिल्छ। पढ्दै पढाएको छैन, कहाँ पढ्नुभयो ब्राह्मणजी? यसै यत्तिकै मैले बाले गर्नुहुन्थ्यो, मैले पनि सिकिहालेँ, अरू त आउँदैन, मलाई श्राद्ध गर्न जहाँ आउँछ भन्छन् भन्नु। सबभन्दा गाह्रो विषय भनेकै श्राद्ध हो। कर्मकाण्डहरूमा श्राद्ध जस्तो गाह्रो अरू कुनै पनि छैन, एकदम गाह्रो छ। अरू त आउँदैन मलाई श्राद्ध गर्न आउँछ, के श्राद्ध गरे होला कुनै? संस्कृतको स आउँदैन, एउटा श्लोक शुद्ध छैन। त्यस्ता ब्राह्मणले गरेर श्राद्ध गरेर पितृले पायो भनेर दङ्ग परेर हामी चाहिँ अब छिटो गरे, अरे ओहो कस्ता विद्वान गुरु रहेछन्, आधी घन्टामै श्राद्ध सक्थे। विद्वान गुरुलाई श्राद्ध गर्न कमसेकम 4 घन्टा लाग्छ, हामी त आधी घन्टामा सक्ने श्राद्ध खोज्छौँ। यस्तो गर्न हुँदैन भक्त भगवानको। पछि गएर ती ब्राह्मण खुसी भए, ठिकै छ, अब श्राप त वापस हुँदैन, छोरो मूर्खै जन्मिन्छ, तर पछि गएर देवीको कृपाले गर्दा विद्वान बन्नेछ, भक्त बन्नेछ, सन्त बन्नेछ, यस्तो आशीर्वाद दिए। छोरो जन्मियो, छोरो कस्तो त भन्दा राम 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 राम, यस्तो धुर्त जन्मदेखि नै बडा बहुतै मूर्ख। पढ्नको लागि स्कुलमा पठायो, स्कुल के जान्थ्यो? बिचमा गुच्चा खेल्न बस्छ, पौडी खेल्न जान्छ, कहाँ पुग्छ कहाँ पुग्छ, खल्लुक चोर्न जान्छ, चोरीयात्री जान्छ। हो चिप्लेटी खेल्दै साँझ आउँदा त जाएँ जाएँ च्यातेर त्रुत पारेर आउँछ घरमा आउँदाखेरि। हो त्यस्तो खाले छोरो परेछ हे भगवान्। घरि बाउको आस्कुलबाट पैसा चोरी गरेका छ, घरि के गरेका छ, घरि के गरेका छ, घरि के गरेका छ, लौन बिजो खाले परेछ, भ्रष्टै परेछ, उल्का परेछ। अब यति गाह्रो भयो, यति गाह्रो भयो, बाबुआमाले बाबुआमाले सम्हाल्नै गाह्रो। ए बाबु यो काम गर् त भने ऊ काम गरिदिन्छ, ए बाबु बिजुलीको बिल तिर्न जा पैसा लिएर जा भनेर पठायो, गएर फिल्म हेरेर आउँछ, साँझ पखा आउँछ, बाबु तिरिस् त, अह तिरिन, फिल्म अलतिर छिरे भन्छ। त्यस्तो दुष्ट खाले गरिदिएछ। यति दुखित भए बाबुआमा, अब त तिनीहरूलाई गाली गर्न थाल्दैन। बहुधा पाठित पित्र नदार मतिम सठ, जहास लोकस्तम विप्रम यत्र यत्र गतम भने पिता माता निन्दाथ मूर्खम तमती भत्सयन। अब घरमा बिहान पनि गाली गरेका छ मूर्ख भएपछि, बिहान पनि गाली खाएको छ, साँझ पनि गाली खाएको छ, कराएका छन् घरभरि, अशान्ति भयो, क्लेश भयो, बडा दुःख भयो, खिन्न भयो, बहुतै गाह्रो। अब त मूर्खलाई झन् गाली गरे पनि झन् मूर्ख हुन्छ, बरु नबोले पनि ठिक हुन्छ। घरमा यदि ध्यान दिनुहोस्, यो नीति हो, घरमा कोही मूर्ख सन्तान जन्मिएको छ भने त्यसलाई गाली गर्न हुँदैन, सम्झाउनु पर्छ, नीति सिकाउनु पर्छ, शास्त्र सिकाउनु पर्छ। कथा यहाँहरूले बडा ध्यानसँग सुन्नुभएको छ, त्यसैले संक्षेपमा लान्छु। कृष्ण कन्हैया लालको जय। त्यसपछि घरबाट निकालिदिएछ नि, यसको काम छैन घरमा, न काम गर्छ न कुनै सब्जी केही गर्छ। अब बाबुआमाले लात हानेर निकालिदिएपछि बल्ल निकालिदिए मलाई, एक दुईपटक फर्किँदै आयो, हेट आउँछस् घरमा, तेरो काम छैन भनेर निकालिदिए, र निकालिदिए जङ्गलतिर गयो, जङ्गलमा बसेर घरिका पात खाएछ, घरि फलफुल खाएछ, घरि के खाएछ, हे गर्छ, यहीँ बरा गर्छ बस्छ, होइन यहीँ बरा म घरमा जाम भने घरमा बाउले लात हान्छन्,
गाउँमा गए भने गाउँमा तिरस्कार पाउँछु, कहीँ गए पनि मलाई शान्ति छैन, मर्न पाए नि हुन्थ्यो भनेछ। कदामि मरणम भावी दुःखम जीवामि कानने जीवितम धिक्क मूर्खस्य तरसा मरणम ध्रुवम। तर उसले जीवनमा कहिले झुटो चाहिँ बोलेन है। संकल्प के लियो भने जस्तै परे पनि, गोदाई खाए पनि, पिटाई खाए पनि, तिरस्कारै भए पनि झुटो चाहिँ बोल्दैन। व्रत लिएको मूर्ख भइकन पनि झुटो नबोल्ने संकल्प लिएको हुनाले नाम के रह्यो? सत्य व्रत नाम रह्यो। नाम त उतथ्य हो, त सत्य संकल्प गर्ने, सत्य बोल्ने संकल्प गरेको हुनाले नाम के रह्यो? सत्य व्रत। अब के गर्यो? जङ्गलमा बसेर घरि कहाँ बसेको छ, घरि गुफामा बसेको छ, घरि कहाँ गएको छ, लुरुङ गरेको छ, घुम्या छ, डुल्या छ, मर्न पाए हुन्थ्यो भन्छ। अब फुङ्गालेर मर्छु ओट गण्डकीमा भन्दै थियो, ज्यान दुख्छ, खुट्टा भाँचिन्छ होला भन्छ। मर्न पाए हुन्थ्यो भने यसो गण्डकी डाँडामा चढ्यो, यसो फुङ्गाल्छु भने खुट्टा भाँचियो भने भनेछ, मर्ने मान्छेलाई खुट्टा गरिदिन्छ नि त, त्यस्तै चाल्छ। यसै गरिकन एक दिन के भएछ भने गुफामा बस्दै रहेछन् होइन, गुफामा बस्दै गरेको बेलामा एउटा सिकारीले सुँगुरलाई बाँड, सुँगुर के सुँगुर भनेको जङ्गली बँदेल, बँदेललाई बाँड हानेछ। त्यो बँदेल क्वा गर्दै भाग्दै भाग्दै त्यो गुफाभित्र आएछ। त्यो गुफामा त्यो सिकारी आयो र त्यो सिकारीले सोध्यो उत्तथ्यलाई अथवा सत्यव्रतलाई, तिमीले के देख्यौ त? तिमी सत्यव्रत हौ, तिमी झुटो बोल्दैनौ, मलाई थाहा छ, तिमीले जीवनमा एकपटक पनि झुटो बोलेका छैनौ। के त्यो घाइते बँदेल यता आएको छ भन्दाखेरि, अब ती सत्यव्रतले के भन्ने? अब सत्य बोलाउँ भने एउटा जीवको हत्या हुन्छ, झुटो बोलाउँ भने मेरो व्रत सकिन्छ। के गरौँ? बडा मिठो श्लोक छ यहाँ। झुटो बोलेर पनि कसैको ज्यान बच्दछ भने झुटो बोल्नु महान धर्म हो। कसैले सुन्नु भएको छैन? झुटो बोल्नु महान धर्म हो, यति मात्र सुन्नुभयो भने बिजोग हुन्छ नि फेरि। ईश्वर कृष्णले भनेका झुटो बोल्नु महान धर्म रे भन्दै बोल्नु होला। कसैको ज्यान बच्यो भनेको छु मैले, त्यो पनि सुन्नु होला। त्यो बेलामा ध्यान हान्दै गयो, कसैको ज्यान बच्छ भने यति सुनिएन। झुटो बोल्नु महान धर्म हो, यति सुन्यो भने बिजोग हुन्छ कि भगवान्। कथा ध्यान दिएर सुन्नुपर्छ है। यहाँ बडा मिठो श्लोक छ, यो श्लोकलाई नमस्कार गर्छु, कुनै समयमा गाउँला। त्यसपछि उनले के भने, सत्यम न सत्यम खलु यत्र हिंसा दयान्वितो चान्द्रितमेव स हितम नराणाम भवति हयेन तदेव सत्यम न तथान्यथे। सत्यम न सत्यम, त्यो सत्य बोल्नुलाई पनि धिक्कार छ। सत्य बोलेर कसैको दुःख आउँछ, कसैको आँखामा आँसु आयो भने, हामीले सो सत्य बोल्दाखेरि अरूको चित्त दुख्यो भने, अरूको प्राण गयो भने, अरूको अहित भयो भने, कुनै गरिब दिन दुःखी असहाय अशक्तको आँखामा आँसु आउने गरी सत्य बोल्नुभन्दा झुटो बोल्नु बेस्ट छ। दयान्वितम नान्वितमेव सत्यम हितम नराणाम, अरूको हित हुन्छ, जगतको कल्याण हुन्छ, दिन दुःखी दरिद्र अपाङ्ग असहाय वृद्धको सेवा हुन्छ भने एकपटक होइन हजार पटक झुटो बोल्नुहोस्, पाप लाग्दैन, देवी भागवतले त्यही भन्छ। तर आफ्नो स्वार्थको लागि झुटो बोल्यो भने चाहिँ महान पाप लाग्छ है। बडा मिठो श्लोक आयो यहाँ, याद गर्नुपर्ने श्लोक रहेछ। अब झुटो बोलौँ कि सत्य बोलौँ, के गरौँ के गरौँ भयो। यति मिठो उत्तर दिए, राम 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 राम, यस्तो गजब उत्तर दिए, यो उत्तर सुन्न लायक छ। बोल सत्यव्रत हुँ, झुटो बोल्न हुँदैन। अब सत्य बोलौँ भने त्यो बँदेलको मृत्यु हुन्छ, त्यो सुँगुरको मृत्यु हुन्छ, कसरी भनौँ यसलाई, के भनौँ यसलाई, के भनौँ यसलाई, छ भनौँ कि छैन भनौँ, कि छ भनौँ कि छैन भनौँ, के भनौँ भन्दा भन्दै के भने त भन्दा, ए राजा, ए सिकारीजी,
जसले देखेको छ उसले बोल्न सक्दैन, जसले बोल्न जानेको छ उसले देखेका छैन। धेरै कुरा नगर जाऊ यहाँबाट भनेछन्। आँखाले देखेको छ आँखाले बोल्दैन, मुखले बोल्न जानेको छ मुखले देखेकै छैन, मैले के भनौँ जाऊ यहाँबाट भनेछन्। त्यसपछि त्यहाँबाट झुटो बोल्न पनि परेन, बडा मिठो श्लोक छ। या पश्यति न सा ब्रूते, या ब्रूते सा न पश्यति, अहो व्याधं स्वकार्यार्थिन किं पृच्छसि पुनः पुनः। किन बार बार सोधेको, किन टेन्सन दिएको यहाँ साधना गरे मान्छेलाई, मलाई बोल्न मन छैन जाऊ त। झुटो बोलेको भयो कि भएन? भएन। सत्य पनि बोले र त्यो जीवको रक्षा पनि भयो। जीवनमा यस्ता कार्य गर्नु, हाम्रा वचनले, हाम्रो स्वभावले, हाम्रो कर्मले, हाम्रो कामले जगतको हित होस्, समाजको हित होस्, जीवको रक्षा होस्, वैदिक सनातन धर्मको संरक्षणको लागि सदैव सक्रिय भएर, समर्पित भएर जीवनलाई अगाडि बढाउनु। श्रीमद् देवी भागवतले यही शिक्षा प्रदान गर्दछ। बोल देवी भागवत महापुराणको यिनै सत्यव्रत पछि गएर महान विद्वान भए, अनेक शास्त्रहरू पनि रचना गरे, भगवतीको चिन्तनद्वारा भगवतीको भजनद्वारा आफ्नो जीवनलाई मङ्गलमय बनाए र अन्तिममा मणिद्वीपमा गए। यस्तो कथा आउँछ तृतीय स्कन्दको 11 अध्यायमा। भक्तवत्सल भगवानको 12 अध्यायमा गएर सात्विक र राजसी तामसी यज्ञको विषयमा चर्चा छ। हेर्नुहोस् है, ध्यान दिनुहोस्। यज्ञ पनि सात्विक राजसी तामसी तीन प्रकारका यज्ञ हुन्छन्। द्रव्य शुद्धि क्रिया शुद्धि मंत्र शुद्धि सभूमिप भवेद् यदि तदा पूर्णम फलम भवति न यथा। पहिलो कुरा हो द्रव्य शुद्धि। यदि कर्ताको द्रव्य शुद्ध छ भने सम्पत्ति शुद्ध हुनुपर्छ। अशुद्ध सम्पत्तिले गरेको यज्ञले पुण्य प्राप्त हुँदैन। चोरी गरेका छ, ढाँटेको छ, छलेको छ, लुटेको छ, गरिबलाई रुवाएको छ, तथा नाम झुटो बोलेर कमाएको सम्पत्तिले मेरा बाबै मन त धर्म गरेँ भन्नु व्यर्थ छ। सात्विक यज्ञ गर्ने हो भने, यज्ञको फल प्राप्त गर्ने हो भने शुद्ध सम्पत्तिले यज्ञ गर्नुपर्छ। त्यो के हो शुद्ध सम्पत्ति भनेको भन्ने लाग्ला यहाँहरूलाई? त्यो शुद्ध सम्पत्ति भनेको के हो भने, महिनाभरि काम गर्यो, अब सुबदार पद छ कि अथवा खडदार पद छ, के पद छ, महिनाभरि काम गरेर तलब पायो 50-60 हजार, त्यो शुद्ध सम्पत्ति भयो कि भएन? शुद्ध भयो। तर शुद्ध तब मात्र हुन्छ तबबाट केही अंश गाईको लागि, धर्मको लागि, सेवामा थोरै भए पनि लगाएको छ भने त्यो सम्पत्ति शुद्ध हुन्छ, नत्र भने शुद्ध हुँदैन। कमाएको छ कमाएको छ, राख्या छ राख्या छ, राख्या छ राख्या छ, अनि एकपटक यज्ञ गरिदिन्छ, होइन। निरन्तर शास्त्रले के भन्छ भने, दशांश दान गर्नु 10%, कमाएको 10% दान गर्नुपर्छ। के हो त्यो 10% भनेको? एउ 100 कमाए 10 रुपैयाँ, एउ 1000 कमाए 100 रुपैयाँ, 1,00,000 कमाए 10,000 कमाए 1,000 रुपैयाँ, 1,00,000 कमाए 10,000 रुपैयाँ निकाल्नुपर्छ, दान दिनुपर्छ, बुझियो? खले बुझ्ने खले बुझ्ने बुझेको भए किन गाह्रो हुन्थ्यो र एउटा आश्रम बनाउन के समस्या पर्थ्यो र नबुझेर समस्या भयो होइन? थर काम्छन् हात दान दिनु पऱ्यो भने यस्तो हुन्छ, मरि बाबै सकिने हो कि बर्बाद हुने हो कि भन्छ मान्छे। एउटा भक्तले भने, महाराजजी 100 मा 10 रुपियाँ दिन केही गाह्रो हुन्न, 100 रुपियाँ कमाए 10 रुपियाँ दियो, 1,000 मा 100 दिन पनि त्यति गाह्रो हुँदैन, 1,00,000 मा 10,000 दिन पनि ठिक ठिकै, अलिकति हात कमाई कमाई भए पनि दिन सकिन्छ, तर करोड कमाएकाले 10,00,000 निकाल्न दाँताड पसे नै हुन्छ। प्रकृतिको नियम के रहेछ भने, जो जति धनी छ त्यति लोभी छ, किनभने करोडबाट 10,00,000 निकाल्न गाह्रै हुन्छ।
जो जति धनी छ ऊ त्यति लोभी स्वभावले त्यस्तो हुन्छ अरे त्यहाँ यस्तैले शास्त्रमा लेख्या हुन्छ जो जति धनी छ त्यति लोभी पनि छ र लोभी भएकै कारणले व्यक्ति धनी पनि हुन्छ लोभ नगरे भने व्यक्ति धनी हुनेवाला छैन वास वास्ती खर्च गर्ने ल उडाउने ल तिमीलाई 5 लाख तिमीलाई 10 लाख तिमीलाई 2 लाख ए बहिनी के छ हाई ठिक छ आयौ भाइ त ल 2 लाख गर्ने मान्छे कहिले पनि धनी हुन्न त्यो अभावै रहन्छ ओहो पण्डितजी के छ हाई श्राद्ध गर्न आउनुभयो ल टिका लगाएर 5 हजार लानुहोस् के छ र मरि लानु भनेर दिने मान्छे कहिले पनि धनी हुँदैन ओहो गुरुजी आश्रम बन्दैछ हो देवघाटमा अँ हो नि ल 1 लाख हजुरलाई श्री प्रसाद बाले अस्ति नि पोहोर साल हो क्या पठाएको होइन 1 लाख हो कि कति पठाउनु भएको थियो बुवाले म नचिन्दै हो दान दिएको त्यही हुनुहुन्छ बाले मलाई थाहा छ धेरै पटक दिनुभयो विष्णु एकदम दिलदार हुनुहुन्छ बुवा देवघाटमा धेरै कर्ममा सहयोग गर्नुभएको छ यस्ता मनकारी मान्छे कहाँ हुन्छन् र ओ ती बुढी आमालाई हेर्नुहोस् त ती बुढी आमा न कुरा गरौँ दिएको त्यही हो दिएको त्यही दिएको त्यही दिएको त्यही दङ्ग पर्छ यो आमैहरूसँग कहाँबाट आउँछ पैसा यसो हेऱ्यो भने बुढेसकाल लाछ लौरो टेकेर हिँड्नु भएको छैन मसँग त केही पनि छैन भन्दै निकाल्दै गड्डी निकाल्दै दिदी अचम्म लाग्छ हो मलाई त मलाई बडा खुसी लागिराखेको छ हामीले सबभन्दा बढी माया गर्ने बुढाबुढीहरू हुनुहुन्छ श्री प्रसाद दा हुनुभयो आमा बुढी आमा हुनुभयो यस्तो हाम्रो सीतामाता खाइ यस्तै आमाहरू अब मोह रहित पनि बुढाबुढी हुँदो रहेछ के छ श्रीमान गइसके सबै बुढा भइसके सबले आफ्नो आफ्नो गरेका छन् मसँग भएको गुरुजी हजुरकै हो भन्दै टोको पात दिँदै म पनि दङ्ग परेको छु ठुला ठुला काम भएको छन् अस्ति देवघाटमा श्री प्रसाद बुवा अस्ति देवघाटमा 5 करोडको जमिन लिइसकियो हजुरले दान गरेको पैसाले 5 करोडको जमिन 1 महिनाभित्रमा दुई महिना 4 महिनाभित्रमा 4 महिना हामी जो कार्यक्रम गऱ्यौँ त्यो कार्यक्रमबाट यज्ञ शेषबाट देवघाटमा ठुलो आश्रम बन्दैछ त्यसको लागि अब आएपछि के गर्ने भगवान्को वस्तु भगवान्मा लगाइदिने 9.5 रुपियाँ जमिन हामीले त्यहाँ किन्यौँ अझै अर्को 9.5 रुपियाँ पनि किन्नु पर्ला भन्ने योजनामा छु किनभने भक्तहरूले दान दिएको त्यही हुनुहुन्छ त्यहाँ कमी केही छैन वर्षै छ भगवान्को वस्तु भगवान्मा लगाइदिने र एउटा दिव्य मातापिता आश्रम बनाउने योजनामा छु किनभने यहाँहरूले विश्वास गर्नुभएको छ मलाई यहाँहरूको विश्वास अनुसार काम पनि त गर्न पनि परेन भक्त चलगवानको यहाँ कथा गर्न आउनुको पछाडि पनि कारण यही नै हो मैले यसरी कथा गरेको छैन मेरो यो चौथो कथा हो सायद घरको कथा बुवा मेरो जीवनकालमा कथा गर्न थालेको 20 वर्ष भयो मैले लगभग 500 भन्दा बढी कथा गरेको छु होला गरेको त छैन मैले 400-500 भन्दा बढी नै कथा गरेको छु होला यो 400-500 कथामध्ये जम्मा यो 4थो कि 5औँ कथा हो मैले घरको कथा गरेको समय नै मिल्दैन फुर्सद नै मिल्दैन र यहाँ कथा गर्न आउनुको पछाडि कारण के भने हाम्रो थमनजीसँग लगभग ठुलो बहुतै पुरानो सम्बन्ध सम्पर्क र कहाँ कथा त भन्दा मेरो घरमा कथा गर्नुपर्ने छ महाराजजी भन्नुभयो त्यस बेला ठिकै छ नि त श्रीप्रसाद बुवाले दिएको दिए हुनुहुन्छ दान दिएका भक्तहरूकामा गएर कथा नगरिदिएर त भएन नि होइन भन्न भएन दान दिएका दिए हुनुहुन्छ महिनै पछि वर्षै पछि लाखौँ लाख पठाउनु भएको छ देवघाटमा हामीले दिनुहोस् नभन्दै उहाँहरूले आफै दिनुभएको छ यस्तो घरमा गएर कथा मैले गर्नुपर्छ भन्ने भित्रदेखि लाग्यो म व्यस्त भए तापनि मेरा 100वटा काम अन्त भए पनि ती 100वटा कामलाई पन्छ्याएर भए पनि श्री प्रसाद बुवाको घरमा कथा भन्नको लागि ईश्वर कृष्ण नाम गरेको जन्तु आयो कृष्ण कन्हैया लालको यसरी अब यहाँ नियम के छ भने सात्विक यज्ञ गर्नु शुद्ध यज्ञ गर्नु विधि पुराएर यज्ञ गर्नु भनिएको छ त्यस कारणले कतै पनि विधि र नियममा त्रुटि हुनु हुँदैन त्यसरी आचार्यजीले विधिवत रूपमा उता कर्म गर्नुभएको छ मैले पनि यहाँ पुरै विधि पुऱ्याएर प्रत्येक अध्याय प्रत्येक स्कन्ध प्रत्येक श्लोकहरूको सार यहाँहरूलाई सुनाइरहेको छु यहाँ यज्ञको विषयमा चर्चा छ द्रव्य शुद्धि पहिलो हो द्रव्य शुद्धि धनको शुद्धि दोस्रो क्रिया शुद्धि गर्ने कर्म पनि विशुद्ध हुनुपर्छ तेस्रो हो मन्त्र शुद्धि मन्त्र पाठ विशुद्ध शुद्ध पाठ गर्नुपर्छ भवेत यदि तथा पूर्णम फलम भवति नान्यथा यदि यति शुद्ध भयो भने सरलकै फल प्राप्त हुन्छ जीवनमा समृद्धि शान्ति उन्नति प्रगति भगवत भक्ति र अन्तिममा मुक्ति पनि प्रदान गर्नेवाला यज्ञ त्यो यज्ञ हो जसमा द्रव्य शुद्धि हुन्छ मन्त्र शुद्धि हुन्छ चित्त शुद्धि हुन्छ र क्रिया शुद्धि हुन्छ है यसरी यज्ञको विषयमा नियम बताइयो यहाँ नियम बताएर तृतीय स्कन्दको 12वाँ अध्यायमा मन पनि शुद्धि हुनुपर्छ भन्ने यस्तो बडा मिठो श्लोक यहाँ बताइएको छ यसपछि
मुक्ति कसरी प्राप्त हुन्छ त भन्दा सबै कर्म त्याग गर्यो भने कर्म त्याग गर्यो भने मुक्ति हुन्छ त मुक्तिको लागि सजिलो उपाय के हो भने देवी यज्ञ हो देवी यज्ञ भनेको यो नवाह यज्ञ गर्यो भने मुक्ति मिल्छ भनेर जनमेजयलाई वेदव्यासजीले भन्नुभयो तिमीले श्रीमद् देवी भागवत नवाह गर जसले गर्दा तिम्रो पिताको उद्धार हुन्छ जस्तो भगवान श्री नारायणले पनि देवी यज्ञ गर्नुभएको थियो रे यसै गरिकन तिमीले पनि नवाह यज्ञ गर भन्ने कुरा तृतीय स्कन्दको 13 अध्यायमा विधिवत रूपमा वर्णन गरियो यसपछि गएर चार प्रकारका सृष्टि ब्रह्माले चार प्रकारको सृष्टि गरे अण्डज स्वेदज उद्भिज र जरायुज चार प्रकारका सृष्टि छन् अण्डज भनेको अण्डाबाट पैदा हुने स्वेदज भनेको मैलोहरूमा फोहोरहरूमा किराहरू मच्छेड झिङ्गा यी सबै के हुन् स्वेदज अनि उद्भिज भनेको रुखहरू वृक्षहरू लतापत्ताहरू यी उद्भिज हुन् अर्को हो जरायुज भनेको मातृ गर्भबाट जन्म लिने मान्छेहरू जनावरहरू यिनीहरू चाहिँ के हुन् हामी के हो जरायुज हो यसरी चार प्रकारको सृष्टि ब्रह्माजीले गर्नुभयो सृष्टि विस्तार भयो यसपछि विष्णु भगवान्ले यज्ञ गर्नुभयो देवी यज्ञ त्यसमा देवी माता भगवती माता प्रसन्न भएर आशीर्वाद दिनुभयो र विष्णु भगवान्लाई तिम्रो पूजा हुनेछ तिम्रो मूर्ति पूजा पनि हुनेछ कलिकालमा तिमी अत्यन्त पूज्य हुनेछौ भनेर भगवती माताले आशीर्वाद प्रदान गर्नुभयो भन्ने प्रसङ्ग यहाँ आउँछ र चतुर्दश अध्यायमा ध्रुवसन्धि आदि गरिएका राजाहरूको प्रसङ्ग छ बहुतै मिठो प्रसङ्ग छ अब यसलाई संक्षेपमा भनौँ कि भोलि भनौँ कि के गरौँ गरौँ कृष्ण कन्हैयालालको जय आद्य शक्ति भगवती माताको जय यसलाई भोलि गरौँ होइन एकदम मिठो कथा छ ध्रुवसन्धि आदिको र सुदर्शनको कथा छ यस्तो मिठो भगवती माताले कसरी कृपा गर्नुभयो भन्ने कुरा यहाँ विधिवत रूपमा बताइएको छ देवीको बीज मन्त्र जप गर्नाले कसरी मुक्ति प्राप्त हुन्छ कसरी भक्ति प्राप्त हुन्छ कसरी कृपा प्राप्त हुन्छ त्यो कुरा पनि यहाँ बताइएको छ र सत्यव्रतको चरित्र हामी श्रवण गऱ्यौँ सत्यव्रतले कसरी मुक्ति प्राप्त गरे भन्ने कुरा थोरै छुट्टै छ जुन सुँगुर घाइते भएर आएको थियो त्यो सुँगुरलाई बचाउनको लागि उसले यसो गर्दै ए गर्छ घाइते भएको त्यो सुँगुर आत्तिएको छ कराएको छ विचलित भएको छ होइन घाउ भएको छ नि त उसको त्यो बाण खिचिदिएछन् अनि त्यो शरीरलाई यसो मसार्दै ए ए नरोके नरो ए ए गरेछन् ए भनेको बीज मन्त्र हो देवीको बुझेर होइन अन्जानमै ए ए एम के ओम एम रिम क्रिम चामुण्डाई भित्र भन्थ्यो एम शुद्ध होइन अशुद्ध ए गरेको थियो तर अशुद्ध भए तापनि देवी भगवती माताले कृपा गर्नुभयो र मणिदीप प्रदान गर्नुभयो यसरी बीज मन्त्रको प्रयोगले गर्दाखेरि सहज रूपमा मुक्ति प्राप्त भयो त्यसपछि भन्नुपर्छ कृष्ण कन्हैयालाल भगवती माताको जय ल है यसरी बीज मन्त्रको प्रभाव बीज मन्त्र जपद्वारा मुक्ति प्राप्त हुन्छ भन्ने कथा श्रवण गराउँदै तृतीय स्कन्द पूर्ण भयो भोलि श्री राम कथा छ भोलिको बडा मिठो कथा छ राम कथा छ अन्य देवीका चर्चाहरू छन् भोलि उत्सव पनि गर्नुपर्छ रमाइलो अब रमाइलो गर्नुपर्छ धुमधाम गर्नुपर्छ हो कि नामा भक्त भगवानको केही समयपछि हामी पोखरामा विशाल यज्ञ गर्ने योजनामा छौँ आमाबाट मैले अहिलेदेखि सूचना गर्छु कहिले हुन्छ सम्भावना भने साउन भदौको 15 होइन पछि भदौको 15 सायद 15-16-17 सुरु होला भदौको 14 तिज छ गर्ने एरिया चाहिँ हामीले कि त नयाँ बजारको प्रदर्शनी केन्द्र कि चाहिँ बागेश्वरीको विन्ध्यवासिनीको नजिकै हुन्छ त्यो दुई ठाउँमा एक ठाउँमा तय भएको छैन डेट चाहिँ लगभग निश्चित भएको छ यहाँहरूलाई खबर चाहिँ टेलिभिजनको माध्यमबाट भइहाल्छ ल है आमाहरू हामी आउँदैछौँ पोखरामा आउनु है भन्छौँ हामीले यहाँहरू आउने नि फुङ्ग परेर आउने खुसी भएर आउने मुसुक्क हाँसेर आउने हो भक्त भगवानको त्यस्तो योजना हामी गराउँदैछौँ यहाँहरू सबैलाई त्यसमा निमन्त्रण त हामीले गर्छौँ नै चुले निम्तो मात्रै होइन ए आमा 50 घरमा भन्नुहोस् है भन्ने हो गाउँभरि भन्ने जिम्मा हजुरको आमा भन्नुपर्छ त्यसपछि सबैतिर खुब प्रचार गर्ने धेरै आमाहरूले बहुतै स्नेह गर्नुभएको छ
के नाम रे माताजीको हजुरको? हजुरको नाम के रे हजुर? प्रेम कुमारी माताजी त संयोजक भएर कति 25-30 जना पुर्याउनु भएको थियो अस्ति, नि 18 प्राणमा पनि ओहो, उहाँ पनि संयोजक, हाम्रो बुढीआमा पनि संयोजक। आमा के नाम रे आमाको? नाम बिर्सिन्छ है, भक्तिदासी आमा, भक्तिदासी आमा। मैले मोबाइलमा चाहिँ भक्तिदासी लेखेको छैन, बुढिया वै पोखरा भनेर लेखेको छु, त्यो भएर नाम याद भएन। पोखरा बुढिया वै सर्च गरेपछि आमाको नम्बर आउँछ। त भक्तिदासी आमाले पनि संयोजक भएर थुप्रै भक्तलाई जोड्नु भएको छ। सबैलाई सबैलाई यहाँहरू सबैले आखिर स्नेह गर्नुभएको छ। यहाँहरूको स्नेहले, यहाँहरूको आशीर्वादले धेरै काम गर्न सकिएको छ, अझै पनि धेरै काम गर्न सकियोस्, यस्तो आशीर्वाद यहाँहरूबाट प्राप्त भइरहोस्, म भगवान्सँग यस्तो प्रार्थना गर्दछु। हामी त हजुरको शिष्य भने कहाँ आशीर्वाद दिने, होइन नि, वयोवृद्ध हुनुहुन्छ, शरीर जीर्ण भएको छ, 50-60 वर्ष, 70-80 वर्ष बाँच्नु भएको छ, यत्रो लामो सङ्घर्ष गरेर आउनुभएको छ, साधना गर्नुभएको छ, त्यो आशीर्वाद लाग्छ हामीलाई। हामी त बल्ल 35 ठिटा भयौँ, बल्ल 35 भएका छौँ, अझै 35 वर्ष काम गर्ने समय छ हामीलाई। त्यस कारण यहाँहरू सबैले खुब स्नेह गर्नुहोला, खुब आशीर्वाद दिनुहोला भन्दै सुन्दर भजनमा सबै नाचौँ, त्यसपछि हामी आरती गर्छौँ। हरे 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 राम, जय जय दुर्गे माता शक्ति रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता निर्मला रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता विद्या रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता विद्या रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमो नमः। जय दुर्गे माता विद्या रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता विद्या रूपिणी, नमस्त
नमस्तस्य नमस्तस्य नमो नमः हे जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्य नमस्तस्य नमो नमः जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्य नमस्तस्य नमो नमः भगवती माता शरण आयो हामी त शरण आयो हामी त भगवती माता शरण आयो हामी त शरण आयो हामी भगवती माता शरण आयो हामी त शरण आयो हाजो है नाचो सब हरि बोल शरण आयो हामी भगवती माता शरण आयो हामी त शरण आयो हामी भगवती माता शरण आयो हामी त शरण आयो हामी भगवती माता शरण आयो हामी त शरण आयो हामी भगवती माता शरण आयो हामी त शरण आयो हामी भगवती माता शरण आयो भगवान को आदि शक्ति भगवती माता को जय हो आरती गरौ है आरती गरौ आरती गरौ आरती में सब उठौ र सहभागी बनौ लबुआ आरती गरौ आरती गरौ सखी पारा ही दे नहीं के भी सादा
हरी हरी उत्तर समा को मंदिर